मिलिजुली नेपालीमा प्रकाश सुन्दासको तपाईँलाई स्वागत छ। घरमै चाडपर्व मनाउने बालबालिकालाई मामा घर नपठाउने पर्वत कि विष्णु पौडेलको योजना। घर भित्रै खेल्न लगाउने, दसैँ तिहार त अर्को वर्ष नै आउँछ, टिका लाउन घुम्न हर्न चाहिँ खासै बाहिर जान नदिने, कहिले गीत गाउन लगाउने, कहिले कविता बनाउने। कञ्चनपुरकी सृजनाको माइती छ नजिकै, तैपनि टिका लगाउन जाँदा हुनु पर्यो सजगै। हाम्रो चाहिँ मामा घर अलि नजिकै छ, टिका सिका लगाएर नि बेलुका फर्किन्छौँ, अब त्यसरी बस्न पर्दैन। अनि चाड पर्वमा बालबालिकाको ख्याल कसरी गर्ने? डाक्टर नारायण बहादुर बस्नेतको सुझाव। 2 वर्षभन्दा माथि 8 वर्षसम्मकोलाई कपडाको मास्क लगाइदिने, 8 वर्षभन्दा माथि सबै ठुलो मान्छे चाहिँ मास्क लगाइदिने, आमा बुवासँग प्रत्यक्ष सम्पर्क नगर्ने। यी सबै आजको मिलिजुली नेपालीमा। कार्यक्रमको सुरुमा तपाईँलाई म पर्वत कुस्माकी विष्णु पौडेलको कुरा सुनाउँछु। रेडियोकर्मी रोशन तिवारीसँग पौडेलले चाड पर्वका बेला केटाकेटीको ख्याल गर्ने कुरा बताउनु भएको छ। अब यसपालिको दसैँ आफ्ना आफ्ना घर मनाउने भन्छु मैले त, किनभनेदेखि अब सबै यस्तो कोभिड संक्रमणको कारणले आफ्ना घर परिवारभित्रै बसेर मनाउने, बाहिर चाहिँ ननिस्कने, माइती मावली पनि नजाने, किनभने दसैँ अब आउँ पनि आउँछ, पराउँ पनि आउँछ, अब अहिले यस्तो भएको हुनाले चाहिँ घरमै बसेर मनाउने भन्ने कुरा हाम्रो। बच्चाहरू त मावली जानका लागि फुरुङ्ग हुन्छन्। अब अहिले यस्तो महामारीको रूपमा चाहिँ बाहिर जान ठिक छैन। तपाईँका छोरी पनि हुनुहुन्छ। नमस्ते, मेरो नाम बिबिसा पौडेल हो। अनि बिबिसा कति क्लासमा पढ्नुहुन्छ? म 6 क्लासमा पढ्छु। मम्मीले त यसपालि दसैँमा माओली नजानी भन्नुभयो। जाने त मन छ के रे, अब कोरोना भाइरसले मम्मीले नजानी भन्नुभएको छ, दसैँ तिहार त अर्को वर्ष पनि आउँछ, त्यही भएर अर्को वर्ष नै जाने। घरभित्रै बस्दाखेरि के गर्नुहुन्छ यहाँ? अब हाम्रो त अनलाइन कक्षा पढ्छौँ, अनि काम गर्ने, काम सिकाउनुहुन्छ, त्यही गर्छौँ, खेल्छौँ। तरकारी काट्न सिकाउनु पर्यो, चियाहरू बनाउन सिकाउने, कपडाहरू धुन सिकाउने सानसाना, अनि लगाएर सुकाऊ भन्ने, उठाऊ भन्ने, यस्तै अब सानो सानो कामबाट सिकाउँदै लानु पर्यो, त्यहीमा बिजी गराएको छु यिनीहरूलाई मैले। दसैँमा त घर घरै डुलेर टिका लगाउने, ठुलाको आशीर्वाद लिने भनिन्छ। बच्चाहरू त रमाउन खोज्छन्, बाहिर जान खोज्छन्, अब लिङ्गेपिङहरू खेल्न खोज्छन्, तर खोजे तापनि अब अहिलेको यो अवस्थाले सबभन्दा पहिला स्वास्थ्यलाई नै ध्यान दिनुपर्ने हुनाले घरमै भित्रै बसेर दुई भाइ खेल, टिका लाउन, घुम्न हर्न चाहिँ खासै बाहिर जान नदिने, कहिले गीत गाउन लगाउने, कहिले कविता बनाउने। कोरोना भाइरस सुरु भयो चिनको वुहानबाट, उपचारको लागि धोऊ साबुन पानीले हात, बाहिरतिर जान परे मास्कको प्रयोग गर्ने, उपचार नभएर मान्छे भए मर्ने, विद्यार्थीहरू सबै घरमा पाठशाला खुलेन, भाइरसको कारणले यातायात गुडेन, बाहिर कहीँ कतै नजाऊ भाइरसलाई भुलेर, यस्तो बेला हिँड्नुहुन्न कहीँ कतै डुलेर, सुरक्षित भई बसौँ सबै साथीभाइ, आत्मबल बढाएर जितौँ भाइरसलाई। धन्यवाद। आफै लेख्नु भएको? हजुर, आफै लेखेको। बजारमा गएर सामान किन्नुपर्ने होला त्यो बेला? त बच्चा बच्ची त खासै बाहिर जाँदैनन् के रे, म आफै जान्छु, अनि घर लिएर आएपछि त्यो सामानलाई पनि अलिकति बाहिरै राखेर, अनि हात खुट्टा साबुन पानीले राम्रो धुने, मास्कहरू लगाएको एक ठाउँमा झुन्ना हुने, मान्छेको भिडभाड छ भने अलिकति दूरी कायमै गरेर बस्ने, त्यस्तरी चाहिँ अपनाएर लिएर आएको छु। बाहिरबाट आएसी जहिले साबुन र पानीले हात धोऊ पहिले, लै लै मिली जुली नेपाली। घरमै चाड पर्व मनाउने, इष्टमित्र आफन्तको घर नजाने, बालबच्चालाई घरमै पढ्न र ससाना सिप सिकाइरहेको कुरा बताउँदै हुनुहुन्थ्यो पर्वत कुस्माकी विष्णु पौडेल। अब कञ्चनपुरको भीमदत्त नगरपालिकाका सृजना र किशोर श्रेष्ठ दम्पतिको कुरा सुनौँ। रेडियोकर्मी हेमन्ती चौधरीले यो कुराकानी गर्नुभएको हो। अहिले त हामी घर परिवार सबै अब सँगै नै छौँ, अब अहिले त केटाकेटीको पढाइ पनि छैन, सबै बच्चाहरू पनि सबै घरै नै छन्। बच्चाहरू कति छन्? मेरो 3 हुन्, एउटा छोरीको त बिहा गरिसके, एउटा छोरा एउटा छोरी यही छ। हाम्रो यहाँ त बाहिरबाट आएका कोही पनि छैनन्, तै पनि अब बाहिर गएर आयो भने पनि घरमा आउने बेलामा हामीले साबुन पानीले हात धुने अब त्यही गर्ने गरेको छ। किनमेल गर्नलाई पनि अब अहिले अलि समस्यै छ, त्यो शान्त भएपछि अब पछितिर किनमेल गरिएला, अब अहिले चाहिँ गरिएको छैन। मामा घर पठाउनुहुन्छ कि? हाम्रो चाहिँ मामा घर अलि नजिकै छ, आफ्नो घरमा टिका लगाएर सकेपछि अनि गयो, अनि म टिका सिका लगाएर नि बेलुका फर्किन्छौँ,
अब त्यसरी बस्न पर्दैन। अब अहिले त सबैतिरबाट भनेको हिसाबले सेनिटाइजर प्रयोग गर्ने, मुखमा मास्क लगाउने, अरू मान्छेहरूबाट अलि टाढा बस्ने, त्यो नियममा हामीले केटाकेटीलाई राखेका छौँ अहिलेसम्म। चाडपर्व पनि अब अहिले कोरोनाको उसले गर्दा त त्यति खासै रमाइलो होला जस्तो छैन। COVID-19 गर्दाखेरि केटाकेटीहरू नै बाहिर खेल्न गएको पनि देखिएको छैन, भिड जमात पनि देखिएको छैन। अहिले सरकारले निर्देशिका जारी गरिरहेछ, हामी पनि त्यो निर्देशिका अनुसार बस्नुपर्ने हुन्छ। आफन्त र साथी सङ्गी भनी ढुक्क हुँदा सर्न सक्छ कोरोना त आफै ध्यान नदिँदा, बिरामी नै नहुँदा कोही नआइखोकी जरो, केही लक्षण नभए नि सचेत हुन परो, टाढै बसे हात धोए टर्छ ए उनी रोगी जसले यो ख्याल गर्छ। माइती नजिकै भए पनि धेरै समय बस्ने गरी नजाने, एकैछिनमा फर्किहाल्ने, मास्क लगाउने, टाढा टाढै बस्ने कुरा बताउँदै हुनुहुन्थ्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाका सृजना श्रेष्ठको दम्पती। चाड पर्वमा मामा घर जान, पिङ खेल्न अनि चङ्गा उडाउन त बालबालिकाले मन पराउने नै भए, तर यो पटक अघिल्लो वर्षको भन्दा अझ धेरै बालबालिकाको ख्याल गर्नुपर्ने बताउनुहुन्छ बालरोग विशेषज्ञ डाक्टर नारायण बहादुर बस्नेत। सबैभन्दा मुख्य कुरा त 2 वर्षभन्दा माथि 8 वर्षसम्मकोलाई कपडाको मास्क लगाइदिने, 8 वर्षभन्दा माथि छ भने ठुलो मान्छे चाहिँ मास्क लगाइदिने एउटा कुरा भइहाल्यो। दोस्रो कुरा, बच्चाहरू आमा बुवासँग प्रत्यक्ष सम्पर्कमा आउने भएको हुनाले वर्षक फेस टु फेस सम्पर्क नगर्ने, मुख हेराहेर गर्नु भएन भएन। अब हामी चाहिँ मुख हेराएर गरेर कुरा गरेर भन्छौँ, तर यो कोभिडले मन नपराउने रहेछ। अब पिङ नै खेल्ने भयो, अब बसेर केही लुडो नै खेल्ला, अरू पनि खेलै खेल्ला, अझ सानो नानीहरू खेलौनाहरू खेल्दा तिनीहरूको सरसफाइ र एक आपसमा कन्ट्याक्टबाट जोगाउने किसिमको काम गर्नुपर्ने हुन्छ। अर्को एउटा वैकल्पिक उपायहरू हामी गर्न सक्छौँ, के गर्न सकिन्छ होइन, जस्तै भनौँ न घरको सबैभन्दा ठुलो अब हजुरबा त्यसपछि बुवा खाल छन्, त्यसपछि नाति नातिना छोराछोरी सानो छन् भने टिका जमारा दिएर पर्तिर गएर लगाउन सकिन्छ, एकै ठाउँ नबस्नु नबस्नु। यो कुरा मैले अलिकति वैज्ञानिक आधारमा भने, हाम्रो सांस्कृतिक हिसाबले धेरै मान्छेलाई पच्न नसक्छ होइन, नयाँ मान्छेहरू चाडबाडको लागि भनेर जाने आउने गरेका पनि छन्, यस्तो बेला चाहिँ बालबालिकाहरूलाई कसरी जोगाउने? बालबालिकालाई भर्सक लिएर नजाने, किनभने अर्को घर र अर्को भान्सा खाने मान्छे भन्दाखेरि ऊ कस्तो छ, त्यसको हानी बानी कस्तो छ, त्यहाँ को बिरामी छन् थाहा हुँदैन। र बच्चाहरू स्वभावैले दुईटा परिवार भेटेपछि घुलमिल हुन्छन् खेल्ने भएको हुनाले, अब आफ्नै परिवारमा बस्ने, बच्चा बच्चाहरूलाई मनोरञ्जन गराउँदाखेरि पनि भर्सक तिनै जानेको आफूलाई थाहा भएको बच्चा बच्चीहरूलाई मात्रै गराउने। यो चाडबाडको बिचमा बालबालिकाहरूलाई रचनात्मक चाहिँ कसरी बनाउन सकिन्छ? बिहान उठेदेखि बच्चालाई कुन समयमा खान दिने, कति बजेदेखि कति बजीसम्म पढ्ने, कति बजेदेखि खेल्ने, कति बजे पछि अरू परिवारको सदस्यहरू कुरा गर्ने, अब कुनै गेम नै खेल्नु पर्यो, अब भिडियो गेम नै खेल्नु पर्यो भने पनि निश्चित समय चोकिदिने। त्यसो गर्यो भने बच्चा न्यास्रिँदैन पनि। र अर्को एउटा मुख्य कुरा के हो भने, बच्चाहरूमा सामान्यतया अरू बेला पनि श्वास प्रश्वासका रोगहरू बढ्दछन्, चाहे रुघाखोकी होस् अथवा इन्फ्लुएन्जा होस् अथवा निमोनिया होस्। श्वास प्रश्वास स्वास्थ्य भनेको सिगान थुक खकार बोली हाच्छ्यौँ छिटा पर्ने कामलाई अवरोध गराइदिने। कसरी गर्ने त्यो चाहिँ? हाच्छ्यौँ आयो, मास्क लगाएको छैन भने त सर्यो नि, मास्क लगायो भने धेरै हदसम्म जोगियो। सिगान थुक ऱ्याल भएको ऱ्यालेहरू तुरन्त सफा गरिदिइहाल्ने। गाउँ र सहरका बाल बालिकाहरूको बिच पनि यो चाडबाडकै बेलामा भेट हुन्थ्यो, यदि हामी विधिपूर्वक लाग्यो भने गर्न सकिन्छ, विधि अप्नाएन भने नभेट्दा राम्रो। मुख्य कुरा त के हो भने त्यो संक्रमण नसरोस्, चाहे खेल्दा होस्, पढ्दा होस्, बस्दा होस्, सुत्दा होस्, खाँदा होस्, हिँड्दा होस्, यति कुरा हो। सहरमा बस्ने मानिसहरूको वासस्थान सानो स्थानमा धेरै बस्ने भएको हुनाले एउटै कोठामा 3 जना होला, 5 जना होला, त्यसले गर्दा सर्ने सम्भावना बढी भयो। दोस्रो कुरा, बसहरू टेम्पोहरू आदि इत्यादि धेरै चढ्ने भएको हुनाले त्यहाँ को कस्तो छ थाहा नहुनाले सहरमा बढी संक्रमण भयो। अब गाउँमा चाहिँ त्यो धेरै नै कम हुन्छ नि। बालरोग विशेषज्ञ डाक्टर नारायण बहादुर बस्नेत बालबालिकालाई झोलिलो र पोसिलो खानेकुरा खुवाउन अनि अझ बढी ख्याल गर्न सुझाव दिँदै यो कुराकानीसँगै मिरिजुली नेपालीको समय सकिने लाग्यो। कार्यक्रम सुनिसकेपछि केही कुरा भन्न मन लाग्यो भने 01-55-54-82 फोन गरेर आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। भोलि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।